आज 2077 साल पौष 19 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। प्रधान न्यायाधीशमाथि नैतिक र कानूनी प्रश्न, सरकार विरुद्धका मुद्दा हेर्न नमिल्नेमा प्रधानमन्त्रीको भाषण जसलाई तथ्यले सहयोग गरेन, प्रदेशमा भद्रगोल, कठ्याङ्ग्रिदो जाडोमा कमसल कपडाको भरमा प्रहरी, पाठ्यक्रम विवाद अदालतमा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्र दैनिकमा छापिएको बिक्न छाडे राडी पाखी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। भेडाको ऊन प्रशोधन गरेर बनाइने राडी पाखी नबिक्दा व्यवसायी चिन्तित बनेका छन्। बाउ बाजेको पालादेखि राडी बुन्दै र व्यापार गर्दै आएका व्यवसायी पछिल्लो समय बिक्न छाडेपछि चिन्तित बनेका हुन्। व्यवसायी राडी उत्पादनमा निकै मेहनतका साथ लागे पनि बिक्री नहुँदा समस्यामा परेको शङ्खुवा सभा खाँदबारी नगरपालिका 4 सेकाहाका राडी व्यवसायी बमबहादुर गुरुङले बताउनुभयो। जिल्लाको मकालु, सेदुवा, नुम, लेकाली, खर्कबाट ऊन खरिद गरेर राडी बुन्दै आउनुभएका गुरुङ मात्र होइन, सेकाहाका अधिकांश राडी व्यवसायी जाडो गर्मी दुवै समयमा राडी बिक्री हुन छाडेपछि पेसा नै संकटमा पर्दै गएको गुनासो गर्ने गर्छन्। पहिले राडी पाखी घरमा सजाउन र पाहुनाको सम्मानमा ओछ्याउन प्रयोग गरिन्थ्यो, तर अहिले बजारमा आधुनिक प्लास्टिकका गुन्द्री, गलैचा, कम्बल लगायतका सामग्री सस्तोमा पाउन थालेकाले हाते राडी पाखी र कपडाको पनि माग घट्दै गएको खाँदबारी शनिबारे हटियामा राडी बिक्रीका लागि आउनुभएका सेकाहाका अर्का राडी व्यवसायी सीता गुरुङले बताउनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब अघिल्लो पृष्ठका खबरहरू। आजका सबैजसो पत्रपत्रिकाहरूमा नेकपा विवादपछि संवैधानिक परिषदसँग सम्बन्धित खबरहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको मन्तव्यका क्रममा दिएका अभिव्यक्तिहरूको विषयहरू प्राथमिकतामा परेका छन्। हामी सबैभन्दा पहिले लिँदैछौँ नयाँ पत्रिका दैनिकको यो कभर स्टोरी। प्रधान न्यायाधीशमाथि नैतिक र कानूनी प्रश्न, आफै विरुद्धको रिट इजलासमा बस्ने कि नबस्ने शीर्षकमा अगाडि लेखिएको छ। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले न्यायिक र नैतिक सिद्धान्तको कति ख्याल गर्लान्, यो प्रश्न गम्भीर रूपमा किन उठेको छ भने उनी समेत सहभागी भएर संवैधानिक परिषदले गरेको निर्णय अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा परेको छ। प्रधान न्यायाधीश पनि यो इजलासमा छन्। संवैधानिक इजलास प्रधान न्यायाधीशको सहभागितामा हुने संवैधानिक व्यवस्था छ, तर संवैधानिक निकायमा पदाधिकारी सिफारिस सम्बन्धी निर्णय विरुद्ध परेका 2 रिटमा प्रधान न्यायाधीश स्वयंलाई समेत विपक्षी बनाइएको छ। केही संविधानविदहरूले भने आफै विपक्षी भएको मुद्दामा आफैलाई पेशी तोक्नु नैतिकताका हिसाबले गलत रहेको बताएका छन्। स्वार्थ बाजिएकाले प्रधान न्यायाधीश राणाले उक्त मुद्दा हेर्न नमिल्ने उनीहरूको तर्क छ। यस्तो रिटलाई बृहत इजलासबाट टुङ्गो लगाउनु उपयुक्त हुने एक पूर्व प्रधान न्यायाधीश पनि भनाइ छ। उहाँले कारण देखाएर इजलासमा नबस्न मिल्छ, वरिष्ठतमलाई जिम्मा लगाएर रोस्टर मध्येका एकजनालाई थपेर 5 जनाको संवैधानिक इजलासबाट यो रिट किनारा लगाउन सकिन्छ उनले भने, नत्र इजलासमा स्वार्थ बाजिएको कुरा निवेदकबाट उठ्ने उनले बताए। संविधानविदहरूका अनुसार राणाले यो इजलासमा आफू नबस्न सक्छन्। यसका लागि आफू विधामा बसेर वरिष्ठतम न्यायाधीशलाई जिम्मेवारी दिने अवसर प्रधान न्यायाधीशलाई छ, तर यो नैतिक प्रश्न पनि हो। यसको निर्णय गर्ने उहाँ आफै हो, एक पूर्व प्रधान न्यायाधीश भन्छन्। आफै विरुद्धको रिट इजलासमा बस्ने कि नबस्ने, नयाँ पत्रिका दैनिकको यो कभर स्टोरी। यस्तै सरकार विरुद्धका मुद्दा हेर्न नभ्याइने शीर्षकमा कान्तिपुर दैनिकले पहिलो पृष्ठमा खबर छापेको छ। सरकारले संविधानको मर्म संकुचित हुने गरी गत मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। बहाल मध्ये बहुमतको उपस्थितिमा नियुक्तिको सिफारिस गर्न मिल्ने गरी अध्यादेश ल्याइएपछि भोलिपल्ट पुस 1 गते अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा निवेदन दिनुभयो। 3 साता बितिसक्दा पनि त्यसमा सुनुवाईको पालो आएको छैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता गरेको निवेदन समेत त्यसै गरी सर्वोच्च अदालतमा अड्किएको छ। अरू त टाढाको कुरा, निवेदनमाथि प्रारम्भिक सुनवाई समेत भएको छैन। कुन निवेदनमा के हुँदैछ त? संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे 2 निवेदन सर्वोच्च अदालतमा छन्। पुस 1 गते दर्ता भएको निवेदन 18 दिनसम्म सुनवाईको पालो आएको छैन। त्यसैगरी सरकार काम चलाउ भनी दाबी गरिएको निवेदनमाथि पुस 13 गते दर्ता गरिएको थियो, हेर्न नभ्याइनेमा राखिएको छ। यता मन्त्री परिषद विस्तार विरुद्ध परेको निवेदनमा पुस 14 गते दर्ता भएको निवेदनमाथि 2 पटक हेर्न नभ्याइने सूचना जारी गरिएको छ र संसदीय सुनवाईपछि मात्रै पदाधिकारी नियुक्त हुनुपर्ने निवेदन पुस 9 गते दर्ता भएको थियो। पेशी चढेन, स्थगनको सूचना पनि आएको छैन।
यता आजको नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमै रेलमार्गदेखि हुलाकी राजमार्गसम्म प्रधानमन्त्रीको भाषण जसलाई तथ्यले सहयोग गरेन शीर्षकमा खबर छाप्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा दुनियाँ आश्चर्यमा पर्ने गरी विकासका काम भएको बताएका छन्। शनिबार नेकपा कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै ओलीले दुनियाँ आश्चर्यमा पर्ने कामको फेरिस्त बताए पनि अधिकांश गलत तथ्याङ्क प्रस्तुत गरेका छन्, तर उनको भाषणलाई भने तथ्यले सहयोग गरेको छैन। प्रधानमन्त्रीको दाबी छ वीरगञ्ज, विराटनगर, भैरहवा र नेपालगञ्जमा एकीकृत जाँच चौकी चलाएका छौँ, चाँदनी दुधारामा पनि चलाउँदैछौँ। वास्तविकता भने भारतको लगानीमा 10 वर्ष अघि तत्कालीन प्रधानमन्त्री माधव नेपालका पाला सुरु भएको हो यो योजना, तर चाँदनी दुधारामा आइसिपी निर्माणको योजना समेत छैन। यस्तै गरी बुटोल नारायणघाट सडक खण्ड 6 लेनको बन्दैछ भनेर प्रधानमन्त्रीले दाबी गर्नुभएको थियो, तर अहिले 2 लेनको सडक 4 लेनमा विस्तार गर्ने योजना छ। 2 वर्षमा 2% मात्रै प्रगति भएको छ। यस्तै गरी भुइँचालोले भत्काएका 7 लाख घर बनाएर जनतालाई हस्तान्तरण गरिएको प्रधानमन्त्रीको दाबी थियो, तर वास्तविकतामा हालसम्म 5,59,000 घर निर्माण भएका छन्। सरकारले दिएको जम्मा 3 लाखले घरका जग मात्रै बन्छन्। पूर्ण घर सरकारले बनाइदिएको होइन, त्यसैले घर हस्तान्तरण सम्बन्धी कुनै कार्यक्रम भएन। यो आयोजना पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा सुरु भएको हो। यस्तै गरी हाइवेबाट तराईका जिल्ला सदरमुकाम जाने 20-25 किलोमिटर बाटो कस्तो थियो, हामीले 6 लेनको बनायो प्रधानमन्त्रीको दाबी थियो, तर वास्तविकतामा तराईका जिल्ला सदरमुकाम होइन। भारतीय नाका जोड्न 8 वर्ष अघि यो आयोजना सुरु भएको हो। अहिलेसम्म जम्मा 2 सडक मात्र निर्माण सम्पन्न भएका छन्, 3 सडक अझै निर्माणाधीन छन्। यस्तै गरी रक्सौल र केरुङका रेल आउँदैछन् भन्ने प्रधानमन्त्रीको अर्को दाबी थियो। केरुङतर्फको रेलको प्रारम्भिक सम्भाव्यता अध्ययन समेत भएको छैन। अध्ययन गर्न आउने भनिएको चिनिया टोली नै आएको छैन। यता मात्र होइन, उता केरुङसम्मै रेल आउने समेत अहिलेसम्म निश्चित छैन। रक्सौलको रेलबारे डिपिआर अध्ययन अझै सुरु भएको छैन। यस्तै हुलाकी राजमार्गको चर्चा धेरैले गरे, हामीले राजमार्ग बनायो भन्ने प्रधानमन्त्रीको अर्को दाबी थियो। प्रधानमन्त्रीले भने जस्तै यो राजमार्ग बनेको छैन, खासमा आधा काम पनि भएको छैन। निर्माण सुरुवात पनि अहिले होइन, 12 वर्ष अघि भएको हो। काम अहिले पनि सुस्त छ। कतिपय ठाउँका कच्ची बाटोमा धुलो उडाउँदै बस गुड्छन्। प्रधानमन्त्रीकै गृह जिल्ला झापामा पनि हुलाकी राजमार्गका 1 दर्जन पुल अलपत्र छन्। यता नागरिक दैनिकले प्रदेशमा भद्रगोल भन्ने शीर्षकको खबरलाई पहिलो पृष्ठमा छापेको छ। प्रदेश 2 मा नेकपा ध्रुवीकरण तीव्र बनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको असर प्रदेश सभा 2 मा पनि परेको छ। केपी शर्मा ओली पक्ष र दाहाल नेपाल पक्षका नेता कार्यकर्ता बीच बढ्दो ध्रुवीकरणले कतिपय नेताको पदीय जिम्मेवारी समेत धरापमा परेको छ। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। उता कर्णाली प्रदेशमा पनि दाहाल नेपाल समूह बलियो बन्दै गएको छ। नेपाल कम्युनिस्ट पार्टीको विभाजनपछि कर्णालीमा जिल्ला कमिटिका आधारमा प्रधानमन्त्री ओली भन्दा दाहाल नेपाल समूह बलियो देखिएको छ। कर्णालीका 10 जिल्ला मध्ये 5 जिल्लामा ओली समूहको जिल्ला नेतृत्व शून्य देखिन्छ। उता सुदूरपश्चिम प्रदेशमा ओली पक्षधरले गरेनन् हस्ताक्षर। नेकपा विभाजित भएपछि शनिबार बसेको सुदूरपश्चिम प्रदेश सभा नेकपा संसदीय दलको बैठकमा ओली र दाहाल नेपाल दुवै पक्षका सांसद सहभागी भए। दाहाल नेपाल पक्षका सुदूरपश्चिमका इन्चार्ज भीम रावलको विशेष उपस्थिति रहेको संसदीय दलको बैठकमा ओली पक्षका सांसद पनि उपस्थित थिए, तर उनीहरूले उपस्थितिमा हस्ताक्षर भने गरेनन्। यता आजको हिमालय टाइम्सले नेकपा ओली पक्षको काठमाडौँमा बृहत कार्यकर्ता भेला शीर्षक दिएर प्रचण्ड माधव पक्षप्रति कटाक्षको वर्षा, कोको अभिव्यक्ताले प्रधानमन्त्रीसहित कोकोले के बोले भन्ने कुरालाई प्राथमिकता दिइएको छ। यो खबरमा अगाडि लेखिन्छ, नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहको नेतृत्व गरिरहनुभएका पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई खिया लागेका नट बोल्टको संज्ञा दिनुभएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले खिया लागेका नट बोल्टकै कारण एकताको 3 वर्षसम्म पनि पार्टी हलचल नभएको बताउनुभयो। समस्या कहाँ रहेछ, खिया कहाँ लागेको रहेछ, 2वटा नट बोल्ट फेर्दा गाडी अगाडि बढ्यो उहाँले अगाडि भन्नुभयो। यस्तै गरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले पुष्पकमल दाहालको अवसरवादी चरित्र र माधव कुमार नेपालको कुण्ठाका कारण नेपाल कम्युनिस्ट पार्टीमा विवाद उत्पन्न भएको दावी गर्नुभयो। यस्तै गरी ओली नेतृत्वको नेकपाका सचिवालय सदस्य रामबहादुर थापाले पद लोलुप्तका कारण पार्टी विभाजन भएको बताउनुभयो। उहाँले बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै
लोलुपताका कारण पार्टी विभाजन भएको बताउनु भएको हो। यता नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले सरकार विरुद्ध दोस्रो चरणका सङ्घर्षका कार्यक्रम पनि सार्वजनिक गरेको छ। केन्द्रीय सङ्घर्ष समितिले शनिबार कोटेश्वर पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर पुस 20 देखि माघ 23 गतेसम्म प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, गाउँ गाउँमा कालो झण्डा गाड्ने, सरकारवाला पक्षसँग अन्तर्क्रिया, प्रदर्शन र सभा लगायतका कार्यक्रम सार्वजनिक गरेको हो। यो खबर पनि हिमालय टाइम्सबाटै। कठ्याङ्ग्रिदो जाडोमा कमसल कपडाको भर भन्ने शीर्षकमा गोरखापत्र दैनिकले समाचार छापेको छ। नेपालको उच्च हिमाली जिल्लाको तापक्रम यतिखेर -7 डिग्री सेल्सियस छ। कठ्याङ्ग्रिदो चिसोसँगै माथिल्लो भेगका बस्तीबाट सर्वसाधारण औलतिर झरिसकेका छन्, तर सुरक्षाकर्मी भने औल झर्न पाउँदैनन्। कतिपय घरमा कुरुवा र वृद्ध बसेका छन् भने केही सरकारी र गैर सरकारी संघ संस्थाका कार्यालय पनि रहेकाले प्रहरीलाई अन्य सर्वसाधारणसँगै औलतिर सर्न समस्या छ। डोल्पा जिल्लाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी राजु पाण्डेले बस्ती बसाई सरे पनि शान्ति सुरक्षाको दृष्टिकोणले केही प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मीलाई सार्न नसकिएको बताउनु भएको छ। चिसो बढिसकेको छ, न ज्याकेट न बुट जेनतेन गुजारा चलाइरहेको प्रहरीहरूले बताएका छन्। यसैगरी चिसोबाट जोगाउँदा निमोनियाको जोखिम कम भन्ने शीर्षकको समाचार गोरखापत्र दैनिकमै छ। जाडोको मौसममा बालबालिकालाई निमोनिया लगायतका रोग लाग्ने सम्भावना बढी हुने भएकाले यसमा सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। जाडोमा निमोनिया बाहेक रुगाखोकी, ब्रोन्काइटिक्स, दम लगायत सरसफाईको कमीले हुने रोगबाट समेत बालबालिका प्रभावित हुन सक्ने हुँदा यसमा सावधानी अपनाउनु पर्ने सुझाव दिइएको हो। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलका अनुसार जाडो मौसममा बालबालिकालाई हुने मुख्य समस्या श्वास प्रश्वास सम्बन्धी हो। त्यसमा रुगाखोकी, नाक बन्द हुने, घाँटी दुख्ने, टन्सिल लगायतका समस्या हुन्छन्। उहाँका अनुसार चिसो फोक्सोसम्म पुगेपछि ब्रोन्काइटिक्स, निमोनियाको समस्या देखा पर्छ। विभिन्न प्रकारका भाइरसबाट यी रोग लाग्ने गर्दछ। श्वास नलीमा संक्रमण हुने, दमको समस्या पनि चिसोबाट हुने गर्छ। शैक्षिक सत्रको आधा समय सकिने लाग्दा कक्षा 11 मा पाठ्यक्रम कार्यान्वयनमा अन्यल देखिएसँगै झण्डै 4 लाख विद्यार्थी मारमा परेका छन्। नयाँ पाठ्यक्रम कार्यान्वयन नगर्न भन्दै सर्वोच्च अदालतले आदेश दिएपछि समस्या उब्जिएको हो। केही विद्यालयले नयाँ पाठ्यक्रम अनुसार पठन पाठन गरिरहेका छन्, केहीले पुरानो र नयाँ पाठ्यक्रमलाई समायोजन गरेर शिक्षण गरिरहेका छन्। सरकारले चालु शैक्षिक सत्रदेखि कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरे पनि सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश जारी गरेको छ। यद्यपि पूर्ण फैसला पनि आइसकेको छैन। पाठ्यक्रम विवाद अदालतमा यो खबरलाई राजधानी दैनिकले अघिल्लो पृष्ठमै प्राथमिकताका साथ छापेको छ। यसैगरी सरकारले राजधानी काठमाडौँमा पहिलो पटक फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरेको छ। काठमाडौँ उपत्यकामा 4 स्थानमा निर्माणाधीन फोहोर पानी प्रशोधन केन्द्र मध्ये नेपालको पहिलो अत्याधुनिक फोहोर पानी प्रशोधन केन्द्रका रूपमा रहेको गुहेश्वरी प्रशोधन केन्द्रको सम्पूर्ण निर्माण र परीक्षण कार्य समेत सम्पन्न भएको खबरलाई पनि राजधानी दैनिकले अघिल्लो पृष्ठमै छापेको छ। वर्ष नबित्दै भत्कियो बाँध मध्ये भोटिकोशीको लेनदेन सम्बन्धी अर्को अडियो सार्वजनिक भन्ने शीर्षकको समाचारलाई कान्तिपुर दैनिकले छापेको छ। कमजोर गुणस्तरका कारण 102 मेगावाटको मध्ये भोटेकोशी जलविद्युत आयोजनाको बाँध निर्माण पूरा गरेको 1 वर्ष नपुग्दै भत्किएको छ। भोटेकोशी कम्पनीका कर्मचारी, परामर्शदाता र ठेकेदारको मिलेमतोमा संरचना टालटुल पारेर दुरुस्त बनाउन खोजे पनि बाँधको सिम्पल वे अर्थात् पानी बग्ने भाग भत्केको घटना सार्वजनिक भएको हो। लकडाउनकै बीच गत चैत वैशाखमा बाँधको निर्माण गरिएकोमा अहिले संरचनाको ठाउँ ठाउँमा भुवाङ परेको छ भने ढलानभित्र राखिएका फलामका रड बाहिर निस्केका छन्। यता आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा विपक्षी दल भन्छन् काम गर्न नसकेपछि प्रधानमन्त्रीद्वारा अरूलाई दोष शीर्षकमा अगाडि लेखिन्छ। हरेक जसो कार्यक्रममा सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई काम गर्न नदिएको भन्दै गुनासो पोख्छन्। काम गर्न नदिएकै कारण प्रतिनिधि सभा विघटन गर्न बाध्य हुनु परेको तर्क उनी गर्छन्। तर प्रधानमन्त्रीको यस भनाइलाई विपक्षी दलका नेताहरू भने ठाडै अस्वीकार गर्छन्। प्रधानमन्त्रीले आफ्नो असक्षमता, अलोकप्रियता र अकर्मण्यता लुकाउन प्रतिपक्षीलाई दोष दिने गरेको उनीहरूको भनाइ छ। प्रधानमन्त्रीलाई काम गर्न नदिएको हो कि प्रधानमन्त्रीले काम गर्न नसकेको हो भन्ने प्रश्न छ। समग्रमा प्रधानमन्त्रीले काम गर्न नसकेका हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल भन्छन् काम गर्न खोजेका र चाहेका भए प्रधानमन्त्रीका लागि यो धेरै अनुकूल समय थियो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सडक संघर्षका कार्यक्रम घोषणा गर्न नेतृत्वलाई दबाब दिने भएको छ। पार्टीको आजदेखि सुरु हुने केन्द्रीय कार्य समितिको बैठकमा पौडेल र उनी पक्षीय सदस्यले संसद विघटन र संवैधानिक परिषदको सिफारिस विरुद्ध तत्काल सडक संघर्षका कार्यक्रम घोषणा गर्न नेतृत्वलाई दबाब दिने भएका हुन्। काठमाडौँ विश्वविद्यालय केयुमा अनियमितताको आरोप खेपिरहेका उपकुलपति राम कुण्ठ मकाजु तेस्रो पटक पनि उपकुलपति बन्ने दौडमा छन्। नियम विपरीत मेडिकल कलेजलाई सम्बन्धन दिएर उनी पहिलो कार्यकालमा विवादमा तानिएका थिए। दोस्रो कार्यकालमा विश्वविद्यालयको रकम अपचलन गरेको लगायतका आरोप उनीमाथि लागेको छ। उपकुलपति मकाजु आफूमाथि लागेका आरोपबारे भने प्रतिक्रिया दिन चाहँदैनन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौताबाट फाइदा लिन नेपालले सक्दो छिटो कार्यान्वयन गर्नुपर्नेमा अमेरिकाले जोड दिएको छ। नेपाल स्थित अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले सम्झौता अनुमोदन पछाडि सर्दा नेपाली जनताले पाउने फाइदामा ढिलाइ हुने बताउँछिन्। एमसीसी अनुदान कोष खुला भइरहँदैन, त्यसैले सक्दो चाँडो सम्झौता संसदबाट अनुमोदन गरेर कार्यान्वयनमा लैजानुपर्छ उनले भनिन्। बेलायतबाट फैलिरहेको नयाँ स्वरूपको कोरोना भाइरसका कारण खाडी मुलुकमा नेपाली श्रमिक रोजगारीमा जाने दिन अझै धकेलिएको छ। नेपाली श्रम बजारको प्रमुख गन्तव्य खाडी मुलुकहरूले अन्तर्राष्ट्रिय उडान पुनः रोक्न थालेका छन् भने रोजगारदाता कम्पनीले नयाँ श्रमिक ल्याउने योजना स्थगन गर्न थालेका छन्। सञ्चालनमा रहेका सबै व्यवसायले विद्युतीय माध्यमबाट व्यवसाय गर्न सक्ने र मध्यस्थकर्ताका रूपमा पनि ई कमर्स सञ्चालन गर्न पाइने व्यवस्था सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विधेयकको मस्यौदा बल्ल तयार पारेको छ। विधेयकले ऐनको रूप लिएपछि नेपालमा विद्युतीय व्यापार मार्फत वस्तु वा सेवा उपलब्ध गराउने, नेपाल बाहिर व्यक्ति फर्म वा संगठित संस्थाको हकमा समेत लागू हुने विधेयकमा उल्लेख छ। किसानले उत्पादन गरेको दूधले उचित बजार पाउन नसकिरहेको अवस्थामा बागमती प्रदेश सरकारले पाउडर बनाउने प्लान्ट निर्माण शुरू गरेको छ। दूधको बजार सुनिश्चित गर्न भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती अन्तर्गतको प्रदेश दुग्ध विकास बोर्डले 41 करोड रुपियाँको लागतमा दुग्ध पाउडर प्लान्ट निर्माण अघि बढाएको छ। अम्लेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइनबाट डिसेम्बरमा मात्रै 10 करोड लिटर डिजेल आयात भएको छ। पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि 77 करोड 80 लाख 93 हजार लिटर आयात भएको पाइपलाइन परियोजनाका प्रोजेक्ट म्यानेजर भरत रेग्मीले बताए। यता रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको लुम्बिनी प्रादेशिक कार्यालयमा शनिबारदेखि पम्प सेड सञ्चालनमा आएको छ। नेकपा सुदूरपश्चिम संसदीय दलको मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार र संसदीय दलको कार्यलाई एकताबद्ध रूपमा अगाडि बढाउने निर्णय गरिएको छ। सुदूरपश्चिम प्रदेश सभा स्थित संसदीय दलको कार्यालयमा हिजो बसेको बैठकले प्रदेशसभा सदस्यहरू पार्टीको विधान सम्मत बहुमतको पक्षमा रहेकाले सरकार र दलको नियमित कार्यलाई एकताबद्ध रूपमा अगाडि बढाउने निर्देशन दिइएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अर्थात् 7औं अधिवेशन अनिश्चित बनेको छ। पछिल्लो समय सत्ताधारी पार्टी नेकपामा देखिएको आन्तरिक विवाद र प्रदेशसभामा कोरोना संक्रमित भएका कारण प्रदेशसभाको बैठक अनिश्चित बनेको हो। गण्डकी प्रदेश सरकारको चालू आर्थिक वर्ष 2076-78 को 5 महिनामा कुल बजेटको 10.12% बजेट खर्च भएको छ। पुँजीगत तर्फ 20 अर्ब 13 करोड 24 लाख 76 र चालुतर्फ 14 अर्ब 24 करोड 34 लाख 96 हजार गरी कुल 34 अर्ब 37 करोड 59 लाख 72 हजारको बजेट ल्याएको प्रदेश सरकारले चालू आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा कुल बजेटको 3 अर्ब 48 करोड खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय पोखराका प्रमुख लेखा अधिकृत इन्द्र पौडेलले जानकारी दिनुभयो। स्थानीय तहमा जनप्रतिनिधिहरू बहाली भएको 3 वर्ष पूरा भइसकेको छ। संविधान तह उनीहरूले विभिन्न नीति तथा कानूनहरू समेत बनाउन पाउँछन्, तर जिल्लाका स्थानीय तहहरूले भने अझैसम्म कृषि नीति निर्माण गर्न सकेका छैनन्। खबर दाङको हो। कृषि नीति नबन्दा कृषि क्षेत्रको दिगो विकास र उत्पादकत्व वृद्धि गर्ने योजनामा अन्योलता उत्पन्न भएको छ। यसैगरी नेकपा विवाद अहिले स्थानीय तहको ओडा तहसम्मै पुग्न थालेको छ। नेकपाको आन्तरिक कलह प्रदेश स्थानीय तह हुँदै ओडा तहसम्म पुगेको छ। भातृ संगठनमा पनि त्यसको प्रत्यक्ष असर परेको छ। प्रदेशका सबै जिल्लामा पार्टी र भारतीय संगठनले छुट्टा छुट्टै भेला गर्न थालेका छन्। एक पक्षले बोलाएको बैठक अर्को समूहले आधिकारिक नभएको भन्दै उपस्थिति नहुन अपिल गर्दै आएका छन्। दुवै समूहले प्रतिस्पर्धाकै रूपमा जारी राखेका भेला बैठक र छलफलमा नेतृत्वकै चरको आलोचना
हुने गरेको छ। धुलीखेल नगरपालिकामा 3वटै सरकारको संयुक्त लगानीमा शालिग सहितको पार्क निर्माण भइरहेको छ। नगरपालिकाले 65वटा पार्क निर्माण गर्ने लक्ष्य लिएकोमा 36वटा निर्माण सम्पन्न भइसकेका छन्। यस्तै भिडियो मार्फत बिरामी जाँच गरिरहेका पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टरद्वय केदार प्रसाद बराल र प्रदीप वैद्यलाई 73 वर्षीय निमारो चेमाङले सोध्नुभयो, मेरी छोरी पहिलाकै जस्तो गरी अब हिँड्न सक्ने हुन्छ नि त डाक्टर साहब? डाक्टरद्वयले सुझाव दिनुभयो, पहिलाको जस्तो हिँड्न नसक्ने नभए पनि सुधार चाहिँ अवश्य हुन्छ। हेटौडाको खबर हो यो। मकवानपुरको विकट राक्सिराङ गाउँपालिका वडा नम्बर 8 देवीटारकी निमारोले 34 वर्षीय छोरी मधुमायाको पीडा भिडियो मार्फत व्यक्त गरिरहँदा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षको टोली स्तब्ध थियो। विकट बस्तीमा टेलिमेडिसिन प्रविधिबाट उपचार। निर्माणाधीन अवस्थामा रहेको मुलुकको राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आउन अझै समय लाग्ने भएको छ। हाल सो आयोजनाले आगामी चैतसम्म खानेपानी राजधानी पुर्याउने दावी गर्दै आएको छ। निर्माणको अन्तिम चरणमा आएर गत असारमा सुरुङमा समस्या देखिएपछि त्यसलाई सुधार गरी सुरुङको काम 99% सम्पन्न भए पनि विभिन्न चरणको प्राविधिक परीक्षण गर्न समय लाग्ने भएकाले आगामी चैत अन्तिमसम्म मेलम्चीको खानेपानी काठमाडौँ उपत्यका पुग्ने मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी सीई राजेन्द्र पन्तले जानकारी दिएका छन्। मेलम्चीको खानेपानी राजधानी आउन अझै समय लाग्ने भएको छ। यसैगरी उत्तर दक्षिण करिडोर अन्तर्गतको कोशी करिडोरमा बाँकी स्थानमा ट्र्याक खोल्ने काम सँगै सडक स्तर उन्नति समेत अघि बढेको छ। सो करिडोर अन्तर्गत 14 किलोमिटर सडकको ट्र्याक खोल्ने जिम्मेवारी सरकारले गत फागुनमा नेपाली सेनालाई दिएको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारत सरकारले पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप देशभरि नै निशुल्क उपलब्ध गराउने भएको छ। भारतका स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले शनिबार राजधानी नयाँ दिल्लीमा खोप अभियानको पूर्व तयारीको अवलोकनका क्रममा पहिलो चरणमा 3 करोड स्वास्थ्यकर्मी तथा कोभिड महामारी विरुद्ध अग्रमोर्चामा खटिएकाहरूलाई खोप लगाउने बताएका हुन्। अब खेल खबर। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफ क्लब र प्रदेश 1 भिड्ने भएका छन्। शनिबार भएको सेमी फाइनलमा दुवै टोलीले आफ्नो खेलमा जित हात पार्दै उपाधि भेट पक्का गरेका हुन्। एपीएफले पहिलो सेमी फाइनलमा सुदूरपश्चिम र प्रदेश 1ले दोस्रो सेमी फाइनलमा लुम्बिनी प्रदेशलाई पराजित गरेको हो। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। आजको नागरिक दैनिक नायकको खोजी शीर्षकमा सम्पादकीय लेख्छ। अगाडि लेखिएको छ, 4 वर्ष अघि 18 घण्टासम्म लोड सेडिङको मारमा परेका सर्वसाधारणले गत सोमबार र मंगलबार साँझ विद्युत कटौती हुँदा फेरि पुरानै पुनरावृत्ति दोहोरिने हो कि भन्नेमा आशंका गरे, जुन स्वाभाविक हो र त्यस्तो आशंकाका पछाडि केही कारण छन्। 2073 सालमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा कुलमान घिसिङ आए लगत्तै लोड सेडिङ घट्दै गएर अन्त्य भएको हो भने अहिले घिसिङ प्राधिकरणको नेतृत्वबाट हटे लगत्तै समस्या देखिन थालेको हो। घिसिङको पुनर्नियुक्ति नभएपछि बाहिरिँदै गर्दा धेरैले फेरि लोड सेडिङ हुन सक्ने आशंका गरेका थिए भने लगत्तै विद्युत कटौती हुन थालेपछि त्यो आशंकालाई बल मिलेको हो। घिसिङको पुनर्नियुक्तिका लागि जनस्तरबाट ठूलो दबाव चाहना भए पनि सरकारले चाहिँ उनलाई दोहोर्याएन। त्यसो त कसलाई नियुक्त गर्ने भन्ने सरकारको क्षेत्राधिकारको विषय हो, तर राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्ने र फेरि त्यस्तै लोड सेडिङको मार खेप्न नपरोस् भन्ने सर्वसाधारणको चाहनाकै कारण उनीहरूले प्राधिकरणको नेतृत्वमा पुनः घिसिङलाई खोजेका हुन्। तर सरकारले घिसिङको स्थानमा अहिले प्राधिकरणकै वरिष्ठ निर्देशक रहेका हितेन्द्र देव साक्यलाई निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी दिएको छ। प्राधिकरणकै वरिष्ठ निर्देशकलाई जिम्मेवारी दिने सरकारको निर्णयलाई पनि अन्यथा भन्न नमिल्ला, तर निर्णयसँगै लोड सेडिङको मार फेरि खेप्न नपरोस् भन्ने जुन जनचाहना थियो त्यसलाई आश्वस्त पार्न सक्नु पर्थ्यो, जसमा सरकार असफल भएको छ। अब सम्पादकीयको पालो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ या छैन भन्ने शीर्षकमा गोर्खा कान्तिपुर दैनिकमा बलराम केसी लेख्नुहुन्छ। संसद विघटन सम्बन्धमा संविधानविद बीएस मार्केसिनियसलाई अति विज्ञ मानिन्छ। उनले संसदीय व्यवस्था भएका देशहरूको संसद विघटन सम्बन्धी बृहत अध्ययन गरेर पुस्तक लेखेका छन्। उनका अनुसार संसद विघटनमा 2 मान्यता हुन्छन्। पहिलो, प्रधानमन्त्रीलाई आफ्नै सांसदहरूले काम गर्न दिएनन् भने विघटन गर्न सकिन्छ। दुःख दिने सांसदहरूलाई त्यसपछिको चुनावमा टिकट दिइँदैन। दोस्रो, 5 वर्षीय कार्यकालमा जस पाउने राम्रो काम गरेपछि विपक्षी दललाई मत पाउने अवसरबाट वञ्चित गर्न त्यही नाम कमाएको मौका पारी कार्यकाल सकिनुभन्दा अलि अगाडि विघटन गरिन्छ। मार्केनिसले आफ्नो पुस्तक द थ्योरी एन्ड प्रैक्टिस अफ डिसोलिएसन अफ पार्लियामेन्ट पृष्ठ 2000
पृष्ठ 55 मा भनेका छन् संसद विघटन गर्नु हुँदैन, पुरा चल्न दिनुपर्छ, संसदबाटै सरकार खोज्नुपर्छ। अवधि नपुगी संसद विघटन गर्दा अर्थतन्त्र डामाडोल हुन्छ, जनताले दिक्क भएर मत दिँदैनन्, विघटन हुने दलप्रति आस्था कम हुन्छ। त्यसैले संसदले सरकार दिने अवस्था रहेसम्म त्यही संसदबाट सरकार खोज्नुपर्छ। यता आजको राजधानी दैनिकमा प्रेमल कुमार खनाल लेख्नुहुन्छ, संसदीय प्रणालीमा सुधारको खाँचो शीर्षकमा प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका र राष्ट्रिय एकताको प्रतीक राष्ट्रपतिको भूमिकालाई पनि अब नयाँ ढङ्गले परिभाषित गर्न आवश्यक देखिएको छ। कार्यपालिकाभित्र प्रधानमन्त्री नै सर्वेसर्वा हुने जुन परिपाटी छ, यसमा सुधार गरेर क्याबिनेटभित्र हरेक मन्त्रीहरूको राय सुझाव र मतका आधारमा मात्रै निर्णय गर्ने परिपाटी बसालेर मन्त्री परिषदमा सामूहिक निर्णय प्रक्रिया अवलम्बन गर्ने, राष्ट्रपतिबाट राष्ट्रिय सरकार र संविधानसँग सम्बन्धित विषयमा आदेश जारी गर्नु पूर्व पर्याप्त छलफल, राय परामर्श र सुझाव लिएर मात्रै आदेश जारी गर्ने, सर्वोच्च अदालतमा इजलास वा मुद्दाको बेन्च तोकिँदा पनि सबै न्यायाधीशको राय परामर्शबाट मात्रै गरेर न्याय सम्पादनमा सर्वोच्च अदालतलाई उत्तरदायी बनाउने गरी सुधार गर्न आवश्यक छ। हवस् त अहिलेका लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।